बाकुपंजा। नमस्ते यहाँहरु सबैलाई स्वागत छ सकिङ मुमेन्टमा र मेरो नाम हो अनिल गुरुङ र फेरि खुसीकै खबर तपाईँ हामी सबैजनाको प्रिय नायक अहिलेको सुपर स्टार भन्दा खासै फरक पर्दैन लाखौँ करोडौँको मासमा मन मुटुमा बस्न सफल उही नायक समीर भट्टको चलचित्र अर्थात् विराज भट्टको चलचित्र बाह्र गाउँकै खुसीको खबर साभार गर्न आइपुगेको छौँ। आजदेखि दोस्रो हप्तामा प्रदर्शन हुँदैछ नेपाली चलचित्र बाह्र गाउँ। पक्कै पनि खुसीको कुरा हो, मेरो मुहारमा पनि कति खुसी छाएको छ र बाह्र गाउँ यस्तो चलचित्र भइदियो कि नेपाली चलचित्र इतिहासमै रेकर्ड ब्रेक गर्ने चलचित्र भइदियो। कतिले त चल्दैन फिल्म, यस्तो फिल्म चल्दैन, यस्तो फिल्म चल्दैन, त्यस्तो फिल्म चल्दैन भन्नेहरू धेरै थिए। ती भन्नेहरूको मुखमा यस्तोसँग बुझो लगाइदिएको छ कि स्याउला कटुसको स्याउला काटेर मुखमा हालेर त्यो माथि घोचाबाट घोच दिएर बुझाइदिएको जस्तो छ। पक्कै पनि इतिहास नै कोर्न सफल भएको छ यो चलचित्रले र एउटा क्लिप देखाउँछु तपाईँलाई, जुन क्लिप चाहिँ जुन दृश्य हल सञ्चालकको दृश्य हो काठमाडौँ किर्तिपुरको र त्यो हलमा चाहिँ अहिले 3 वर्ष भयो सञ्चालन भएको हल र 3 वर्षको अन्तरालमा पहिलो पटक बिहान 6 बजेदेखि बेलुकाको 12 बजेसम्म नै हाउसफुल, जब जुन दिनदेखि जहिलेदेखि बिहान 6 बजेदेखि टिकट बुकिङ खुल्ला गऱ्यो त्यहाँदेखि नै बुकिङ हाउसफुल, जति बेला खुल्ला गऱ्यो बुकिङ हाउसफुल। भनेपछि उहाँले यो शब्दहरू भनिरहनु भएको छ, एकदम खुसी खबर र 12 वर्षपछि खोला फर्किन्छ भन्थे तर 12 गाउँ फर्कियो भन्नुभएको छ। यो क्लिप तपाईँलाई देखाउँछु, हेर्नु। बिहान 6 बजे हालेको थियो हाउसफुल भएको थियो, त्यसपछि आएर नेपाली चलचित्रमा बिहान 6:30 बजे हालेको लगातार 5 दिनसम्म कन्टिन्यू हाउसफुल, बिदा सकेपछि बिहान फेरि अहिले 8 बजेदेखि बिहान चलिरहेछ। बुकिङ जतिखेर खोले त्यतिखेर हाउसफुल भइहाल्ने, टाइमसँग कुनै सरोकारै छैन। बिहान खोले पनि हाउसफुल, दिउँसो खोले पनि हाउसफुल, बेलुका खोले पनि हाउसफुल। यो चाहिँ 12 वर्षमा खोला फर्किन्छ भन्थ्यो, 12 वर्षमा यो 12 गाउँ फर्केको कि जस्तो लागिरहेछ मलाई चाहिँ। पक्कै पनि खुसी लाग्छ। त्यसैले यो अर्को खुसीको कुरा भयो भने अर्को खुसीको कुरा के छ भने अब देश बाहिर हरेक ठाउँमा लाग्दैछ यो चलचित्रले। यति बेला 6 पन्जा भन्दा माथि व्यापार गरेको छ, अहिलेसम्म हारारे 8-9 करोड रुपियाँ व्यापार गरिसकेको छ चलचित्र बाह्र गाउँले र 6 पन्जाको लेभलमा आएको छ भन्ने जुन दीपक राजगिरीले पनि आफैले बोलेका छन् मिडियामा, तर 6 पन्जा भन्दा माथि ग्रस कलेक्सन गरेको पनि खुलासा भएको छ, विभिन्न समाचारमा देखिएको छ, आएको छ विभिन्न टिकटकमा र यति बेला 6 पन्जा भन्दा माथि रहेको छ यो चलचित्र। पछिल्लो समयमा यो चलचित्रको चर्चा परिचर्चा यसरी चुल्यो कि जुन चलचित्र क्षेत्रमा धेरै लामो समय इतिहासमै यस्तो प्रतिस्पर्धा रह्यो र यस्तो चर्चा रह्यो कि त्यो थियो समीर भट्ट। समीर भट्टको एक्सन, उसको लुक्स, अभिनय, एक्टिङदेखि लिएर डायलग डेलिभरीदेखि लिएर डान्सदेखि लिएर हरेक कुरामा पर्फेक्ट छ र कसैले भन्नुहोला बाउ पहिलाको हिरो थियो, निर्माता थियो, त्यही कारणले इन्ट्री गर्यो, त्यो भन्न मिल्दैन। यदि कला छैन भने, अभिनय छैन, एक्टिङ छैन भने, डान्स नृत्य केही पनि डाइरेक्ट डेलिभर छैन भने त्यसलाई हिरो बनाएर काम छैन। तर समीर भट्ट जब नेपाली फिल्मी इन्डस्ट्रीमा इन्ट्री भयो नि त्यसपछि अरू हिरोको मनमा घन्टी, खतराको घन्टी बजिसक्यो। अब समीर बाहेक नेपाली चलचित्र इन्डस्ट्रीमा अरू हिरो चल्नेवाला छैन भन्ने जस्ता सामाजिक सञ्जालमा पनि देखियो। सामाजिक सञ्जालमा भएको गतिविधिले पनि नेपाली चलचित्रलाई चलाउन धेरै सहज हुन्छ, तर पछिल्लो समयमा साइबर सेना परिचालित भयो, साइबर सैनिक परिचालित भयो भन्नेहरूको लागि पनि यसले मुख थुन दिएको छ। हामी त के भन्छौँ,
हामी नेपाली चलचित्रलाई माया गर्छौँ, नेपाली चलचित्रलाई सम्मान गर्छौँ, नेपाली सम्पूर्ण कलाकारहरूलाई सम्मान गर्छौँ, र जसले राम्रो काम गर्छ, जसले राम्रो सिर्जना गर्छ, जसले राम्रो प्रोडक्ट दिन्छ, त्यही नै हो। हामी त पैसा काटेर आफ्नो मिहिनेतको दुःख गरेर कमाएको पैसा तिरेर टिकट काटेर हामी हेर्न जाने हो, जस्तो भए फिल्म दर्शकले हेर्दैन, अब दर्शक बाटा भइसकेका छन्। नेपाली चलचित्र इतिहासमा यस्तो चलचित्र बन्नुपर्छ है। अब कति त हलमा रह्यो, अहिलेसम्म नेपाल अधिराज्यभरि हल प्याकिङ छ, फुल छ। जति बेला बुकिङ खुल्यो त्यति बेला हरेक हल हाउसफुल छ। यो इतिहासमै पहिलोपटक 12 वर्षमा खोला फर्किन्छ भन्थे, तर साँच्चै 12 वर्षमा 12 गाउँ फर्कियो। यति बेला 12 गाउँ हेर्नलाई नेपाली दर्शकहरू उछुल पुछुल भएका छन्। पक्कै तपाईँ पनि हेरिदिनु होला। समीरको जुन इन्ट्री छ, समीरको जुन नेपाली चलचित्र रजतपटमा जुन पाइला छ, यात्रा छ, पहिलाले सफल भएको छ। अब चलचित्र बलिदान पनि हेर्न आतुर छौँ भनेर दर्शकहरूले भनिरहेका छन्। मेरा कमेन्ट गर्ने जति पनि युट्युबमा साथीहरू हुनुहुन्छ सबैजनालाई थ्याङ्क यू सो मच। र पक्कै पनि नेपाली चलचित्र इन्डस्ट्रीमा यो सम्भवतः पहिलोपटक हुनसक्छ यस्तो घटना, यस्तो। अब कोरिया, जापान, अस्ट्रेलिया धेरै ठाउँमा लाग्दैछ फिल्म, र कतार, दुबईमा मैले धेरै भनिसकेँ। दुबईमा त हल मालिक नै हल सञ्चालकै डराएको थियो यो चलचित्रको जुन क्रेज देखेर, नेपालमा पनि यस्तो चलचित्र बन्छ र भनेर। तर पक्कै पनि समीर भट्टको जुन सफलता छ, जुन समीर भट्टको काम छ, जुन समीर भट्टको जुन दमदार, जुन एउटा बोल्ने शैलीहरूलेबाटै अथवा अभिनयबाटै, उहाँको कामबाटै नेपाली दर्शकहरूको, लाखौँ दर्शकहरूको मन जित्न सफल भएका छन् समीर भट्ट। समीर भट्टलाई हामीले जहिले पनि सपोर्ट गर्छौँ, सम्मान गर्छौँ, र सम्मान गर्न लायकको कलाकार हो समीर भट्ट। र समीर भट्ट भन्ने बित्तिकै अहिले त यसरी जसरी एउटा आन्दोलन हुन्छ नि, त्यसरी नै नारा गुन्जिन्छ हल हलमा, समीर भट्ट जिन्दाबाद, 12 गाउँ जिन्दाबाद। यहाँसम्म कि दिपाश्री नेलोरा आफ्नो चलचित्रको प्रचार प्रसार गर्नुको लागि हलमा दर्शकहरूसँग भेटघाट गर्न जानको लागि गर्न गएको बेलामा पनि 12 गाउँ भनिरहेकी थिए। र यो नै हो दर्शकहरूको माया। 12 गाउँ भन्ने बित्तिकै नेपाली दर्शकहरूले यसरी माया गरेका छन् कि ओ माई गड, ताली। मैले पहिलोपटक चलचित्र हेरेँ पहिलो दिनै, पहिलो सोमै, फेरि पनि मलाई यो चलचित्र हेर्न जान मन लागेको छ। सो तपाईँहरू सबैजनाले हेरिदिनु होला, र कसैले नछुटाउनु होला यो चलचित्र, कसैले पनि नछुटाउनु होला यो चलचित्र हेर्न। पक्कै पनि यो चलचित्र हेरिदिनु होला, सबैले माया गरिदिनु होला, र समीर भट्ट, विराज भट्टलाई यति धेरै माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला, अझै धेरै सपोर्ट गरिदिनु, अझै धेरै साथ दिनु होला, र ताकि नेपाली समीर भट्ट र विराज भट्टलाई मात्रै एउटा फाइदा नभई नेपाली सिङ्गो नेपाली चलचित्र इन्डस्ट्रीलाई नै फाइदा हुने मैले सोचेको छु। त्यसैले मैले आज समीर भट्ट र विराज भट्ट अथवा 12 गाउँको गुणगान गाइरहँदा, प्रचार प्रसार गरिरहँदा धेरैजनाले गाली गरिरहेका छन्, तर गाली गर्नुहोस्, त्यसमा केही फरक पर्दैन। तर मैले समीर भट्ट, विराज भट्टलाई को लागि मात्र यो प्रचार प्रसार गरेको, कसैले बोलेको होइन, तर सिङ्गो नेपाली चलचित्र कला साहित्य क्षेत्रको लागि नै फाइदाजनक छ मैले बोलेका कुराहरू। त्यसैले कसैले कसैलाई गाली नगर्न, कतिले त भनेका छन् स्पोन्सर गरेका छन्, कसैले कति पैसा दियो विराज भट्टले, मलाई कसैले पैसा दिनु पर्दैन, र मैले आफ्नो काम गर्ने हो, कसले के भन्छ मलाई त्यसको मतलब छैन। र तपाईँहरू सबैजनालाई थ्याङ्क यू सो मच, 12 गाउँ हेरिदिनु भएको छ, अझै पनि 12 गाउँलाई यति धेरै माया गरिदिनुहोस् कि जल्नेवाला जलोस्, ढल्नेवाला ढलोस्, अझ 12 गाउँलाई माया गरिदिनुहोस्। र तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने पक्कै पनि दिन नभुल्नु होला। नमस्ते भन्न चाहन्छु सबैजनालाई, थ्याङ्क यू सो मच भन्न चाहन्छु मनदेखि। र तपाईँहरू सबैजनाले कमेन्ट चाहिँ गरिदिनु होला, र अनिल गुरुङ युट्युब च्यानलमा लाइक, सेयर, सब्सक्राइबर पक्कै पनि गर्नुहोला। गर्नु भएको छैन भने यस्ता रिपोर्टहरू म आउने दिनहरूमा बबाल बबाल दिनेवाला छु भन्दै तपाईँहरूलाई सल्युट गर्न चाहन्छु। अनिल गुरुङ, हेर्दै गर्नुहोला युट्युब च्यानल।